मेरो नाम आनन्द फुयाल। आनन्द फुयाल, यहाँ व्यापार व्यवसाय गरेर बस्नुभएको कति समय भयो? म 25 वर्ष जति भयो। 25 वर्ष चाहिँ यहीँ हुनुहुन्छ। धेरै लामो पेन्सन पनि पकाइसक्नु भएको छ त व्यापार व्यवसाय पाकी छ। बिना तर पैसाको पेन्सन भनौँ न। सरकारले वैशाख 31 गतेको लागि चाहिँ स्थानीय तहको चुनाव घोषणा गरेको छ, यहाँ के छ चुनावी गर्मी सरगर्मी के छ? अब लामो समयको पर्खाइपछि आएको चुनाव हो, मान्छे चुनाव हुन्छ भन्ने आशावादीमा छन् होइन। चुनाव हुँदा उल्लासमय वातावरणमा हुन्छ जस्तै नै, अहिले झन् सम्भावना हुने जस्तै छ। जस्तो यहाँ राजनीतिक गतिविधिहरू केही पनि भएको छैन भन्ने कुरो सुनियो। राजनीतिक गतिविधि भन्नाले कस्तो किसिमको? चुनावी प्रचार प्रसारका कार्यक्रमहरू प्रचारमा आन्तरिक रूपमा सबैले गरिरहेका छन्। अब 16 गते पछाडि उम्मेदवार चयन हुन्छन्, मनोनयन हुन्छन्, त्यस पछाडि गर्मी अलि बढ्ने हो। अहिले चाहिँ के यो भूमिगत रूपमा चुनावी प्रचार कार्य चुनावी तयारी गरिरहेछन् तपाईँको भनाइको मतलब? अब यो त हाम्रो अलि मधेस एरिया पऱ्यो होइन। महेशभाइ दलहरू चुनाव बहिष्कार गर्ने पनि भन्दैछन्। अब महेशभाइ दलै अहिले अधिकांश रूपमा म्यादी पुलिसहरूमा भर्ना बढी उतै भयो, त्यो सहभागिता देखेको हेर्दाखेरि उनीहरू पनि यो चुनाव बहिष्कारमा छैनन् होइन। जस्तो चुनाव भयो भने चाहिँ चुनावमा जाने तयारीका साथ उनीहरू पनि साथ छन् एकदम। अहिले सरकारलाई अलिक गलाउनलाई केही कुरो माग्नलाई अलिकति अहिले नमानेको जस्तो भान गरेको मात्रै हो।